राइट साइडको जुन एट्रियम र भेन्ट्रिकल मिलेर राइट हार्ट र लेफ्ट साइडको एट्रियम र लेफ्ट साइडको भेन्ट्रिकल मिलेर लेफ्ट हार्ट। अब किन यो राइट हार्ट र लेफ्ट हार्ट भनेको होला भन्ने कुरामा चाहिँ तिमीहरूलाई अलिकति भन्न चाहन्छु। जुन यो लेफ्ट हार्ट छ, लेफ्ट हार्टले चाहिँ तिमीहरूको प्योर ब्लड है, प्योर ब्लडलाई बडीमा ब्लड सप्लाई गर्ने काम गर्छ, प्योर ब्लड है। अनि खास गरी लेफ्ट भेन्ट्रिकलको रोल हुन्छ यहाँ। सो प्योर ब्लड चाहिँ सप्लाई गर्छ भने इम्प्योर ब्लड चाहिँ लङ्सलाई सप्लाई गरिन्छ, प्योर ब्लड बडीलाई सप्लाई गरिन्छ, इम्प्योर ब्लड लङलाई सप्लाई गरिन्छ, पनि बुझ्छ होला। सो प्योर ब्लड एओर्टाको मद्दतले बडीमा सप्लाई गरिन्छ भने इम्प्योर ब्लड पल्मोनरी आर्टेरीको मद्दतले लङ्समा सप्लाई गरिन्छ। एउटा यो कुरा जति जान्नु, त्यो भेन्ट्रिकल एउटा अति नै इम्पोर्टेन्ट कुरा छ। त्यसपछि तिम्रो राइट एट्रियममा चाहिँ तिम्रो सुपेरियर र इन्फेरियर भेना काभाबाट ब्लडहरू आउँछ। सुपेरियर र इन्फेरियर भेना काभाबाट, बडीको बुझ्छ होला, सुपेरियर र इन्फेरियर भेना काभाबाट ब्लड आउँछ राइट एट्रियममा। यो भनेको इम्प्योर ब्लड हो, इट इज इम्प्योर ब्लड। अब यो राइट एट्रियममा आउँछ। त्यस्तै गरी लेफ्ट एट्रियममा चाहिँ पल्मोनरी भेनबाट तिम्रो प्योर ब्लड आउँछ। ओके, फेरि भन्न चाहे म पल्मोनरी भेनबाट चाहिँ प्योर ब्लड आउँछ लेफ्ट एट्रियम। नोट गर्नु, पल्मोनरी भन्ने बित्तिकै शब्द याद गर्नु। पल्मोनरी भनेको जहिले पनि लङ्सलाई जनाउँछ। पल्मो भन्ने शब्द जहिले पनि सुन्यो भने यो लङ्स भन्ने शब्द आउँछ। राइट एट्रियममा इम्प्योर ब्लड आउँछ थ्रु सुपेरियर एन्ड इन्फेरियर भेना काभा। लेफ्ट एट्रियममा प्योर ब्लड आउँछ पल्मोनरी भेन है। त्यसपछि लेफ्ट जुन अब राइट एट्रियमको ब्लड राइट भेन्ट्रिकलमा जाने हो, लेफ्ट एट्रियमको ब्लड लेफ्ट भेन्ट्रिकलमा जाने। अब के गर्छ भने यो ब्लडको फ्लोलाई कन्ट्रोल गर्न भनेर भ्याल्भ्सहरू राखेको, भ्याल्भ्स जसलाई हामीले एबी भ्याल्भ्स भन्छौँ, एट्रियो भेन्ट्रिकुलर भ्याल्भ्स भन्छौँ। दुईटा भ्याल्भ्स हुन्छन्। एउटा चाहिँ तिम्रो मिट्रल भ्याल्भ जसलाई बाइकस्पिड भ्याल्भ भन्छौँ, बाइकस्पिड भ्याल्भ। अर्को हुन्छ ट्राइकस्पिड भ्याल्भ। सो मिट्रल भ्याल्भ MITRAL मिट्रल भ्याल्भ र ट्राइकस्पिड भ्याल्भ याद गर्नु पर्यो। एट्रियो भेन्ट्रिकुलर भ्याल्भ्सहरू दुई प्रकारका हुँदो रहेछ। मिट्रल भ्याल्भ राइटमा चाहिँ मिट्रल हुन्छ, लेफ्टमा चाहिँ ट्राइकस्पिड भ्याल्भ। अब यो भ्याल्भको मिनिङ चाहिँ, यो भ्याल्भ भनेको पाइपमा तिमीले कुनै रेगुलेटर राखे जस्तै हो। पाइप कुनै पानीलाई बन्द गर्ने खोल्ने त्यो लागि जुन हामी राख्छौँ रेगुलेटर जस्तो, घरमा तिमीले जुन बाथरुममा नाला जस्तो राख्छौ क्लोज गर्ने बन्द गर्ने धारो, त्यस्तै खालको पनि भ्याल्भै हो, नेचुरल भ्याल्भ हो। अब यो के गर्छ भने जब ब्लडलाई चाहिँ लेफ्ट एट्रियमबाट अथवा एट्रियमबाट भेन्ट्रिकलमा जानुपर्छ, यिनीहरू खोलिन्छ है। र यो वान साइड मुभमेन्ट हुन्छ नि, ब्लड चाहिँ एक साइडबाट अर्को साइड जान्छ। भ्याल्भ जहिले पनि एक साइड मात्रै मुभ गर्छ, एउटा मात्रै डाइरेक्सनमा ओपन हुन्छ। भनेको एट्रियमबाट भेन्ट्रिकलमा गएको ब्लड फर्केर फेरि एट्रियममा आउँदैन, वान साइड त्यसको डाइरेक्सन। ब्लड चाहिँ जब एट्रियमबाट भेन्ट्रिकलमा जान्छ, भ्याल्भहरू गइसकेपछि यो भ्याल्भहरू क्लोज हुन्छ। जाने बेलामा ओपन हुन्छ, गइसकेपछि क्लोज हुन्छ। सो यसले एउटा प्रोटेक्सन, ब्लडलाई फेरि रिभर्स फ्लो एट्रियममा फेरि फर्केर नआओस् भनेर रेगुलेट गरेको। इट्स भेरी इम्पोर्टेन्ट रेगुलेटर। अब कहिलेकाहीँ यो भ्याल्भै बिग्रेर भ्याल्भ चेन्ज गरेको भन्ने सुन्यो होला है। सो यो यस्तो खालको भ्याल्भहरू हो। अब यही भ्याल्भहरू खोल्ने बन्द गर्ने आवाज चाहिँ तिमीहरूको डक्टरले जुन स्टेथोस्कोप लाएर सुन्छ, सो यो आवाज यसको पनि हो। यसको आवाज अहिले म त्यो बारेमा कुरा गरौँला। भ्याल्भहरू जुन सुनिन्छ स्टेथोस्कोप लाएर सुन्ने आवाजमा भ्याल्भहरूको आवाज यो बन्द भएको खोलिएको आवाजहरू यहाँ। अब त्यसपछि चाहिँ अर्को पनि भ्याल्भ हुन्छन्, तिनीहरूलाई हामी भन्छौँ सेमी लुनार भ्याल्भ। सेमी लुनार भ्याल्भ भनेको चाहिँ अब यसलाई पहिला राम्रोसँग बुझ्नुपर्छ। यो दुई प्रकारको, एउटा चाहिँ एओर्टिक भ्याल्भ अथवा भ्याल्भ जुन चाहिँ एओर्टामा हुन्छ, अर्को चाहिँ
भ्याल्भ जुन चाहिँ पल्मोनरी है पल्मोनरी भेन पल्मोनरी आर्टरीमा हुन्छ। सो एओर्टामा हुने भ्याल्भ एओर्टिक भ्याल्भ, पल्मोनरी आर्टरीमा हुने भ्याल्भ पल्मोनरी भ्याल्भ। यो दुईटालाई कलेक्टिभली सेमी लुनार भ्याल्भ, सेमी लुनार भ्याल्भ है। सो दुई प्रकारका भ्याल्भहरू हामी देख्यौँ। एउटा चाहिँ एट्रियम र भेन्ट्रिकलको बिचमा जसलाई हामी एबी भ्याल्भ भन्छौँ, दुई प्रकारको रहेछ, मिट्रल र ट्राइकस्पिड। अर्को हुन्छ एओर्टा र पल्मोनरी आर्टरीमा, दुईटा, एउटा चाहिँ एओर्टिक भ्याल्भ, अर्को चाहिँ पल्मोनरी भ्याल्भ। दुईटालाई कलेक्टिभली सेमी लुनार भ्याल्भ। अति नै इम्पोर्टेन्ट हुन्छ यो, यति चाहिँ बुझ्नु पर्यो, भ्याल्भको कन्सेप्ट चाहिँ बुझ्नु पर्दैन। अब सिस्टोल र डाइस्टोल भन्ने कुरा अति नै कन्फ्युज हुन्छ विद्यार्थी हो। सिस्टोल र डाइस्टोल, सिस्टोल डिपोलराइजेसन भएको बेलामा सिस्टोल हुन्छ, रिपोलराइजेसन भएको बेलामा डाइस्टोल हुन्छ। म अझै यसलाई क्लियर गर्नेछु। कन्ट्राक्सन, यदि मसल कन्ट्राक्सन भयो भने त्यो टाइम पिरियड अथवा हेर्नु, सिस्टोल र डाइस्टोल भनेको जहिले पनि टाइम पिरियडमा एक्सप्रेसन गरिन्छ, टाइममा सेकेन्ड अथवा मिली सेकेन्डमा एक्सप्रेसन गरिन्छ। इट्स अ टाइम पिरियड अफ कन्ट्राक्सन एन्ड रिल्याक्सेसन अफ कार्डियक मसल। सो यदि मसल कन्ट्राक्सन भएको छ भने सिस्टोल भनिन्छ त्यो टाइम पिरियडलाई है। मसल कन्ट्राक्सन भएको टाइम पिरियडलाई सिस्टोल भनिन्छ अनि मसल रिल्याक्सेसन भएको टाइम पिरियडलाई डाइस्टोल भनिन्छ। यो स्पेसिफिकली फर हार्ट मसल हो, यो जहाँ चाहिँ युज गर्न पाइँदैन यो सिस्टोल र डाइस्टोल, ओन्ली फर हार्ट मसल। सो कार्डियक मसल कन्ट्राक्सन भएको बेलामा सिस्टोल भन्ने, कार्डियक सिस्टोल, रिल्याक्सेसन भएको बेलामा डाइस्टोल भन्छ। अहिले पनि मैले भनिसकेँ, डिपोलराइजेसन भयो कार्डियक मसलमा भने सिस्टोल हुन्छ, रिपोलराइजेसन भयो कार्डियक मसलमा भने डाइस्टोल हुन्छ। ओके, अब यो तिमीहरूले दुईटा कुरा पढ्नुपर्छ। अब एउटा चाहिँ कन्डक्सन अफ हार्ट, अर्को चाहिँ कार्डियक साइकल। कन्डक्सन अफ हार्ट र कार्डियक साइकल है, दुईटा कुरा सँगसँगै पढ्नुपर्ने। अब सिस्टोल दुई प्रकारको हुन्छ, डाइस्टोल पनि दुई प्रकारको हुन्छ, एट्रियल सिस्टोल, भेन्ट्रिकुलर सिस्टोल। एट्रियल डाइस्टोल, भेन्ट्रिकुलर डाइस्टोल। सो एट्रियल सिस्टोल, एट्रियल कन्ट्राक्सन, एट्रियल रिल्याक्सेसन, भेन्ट्रिकुलर कन्ट्राक्सन, भेन्ट्रिकुलर सर्ट फर्ममा त्यसरी पनि भन्न सक्छ। एट्रियल सिस्टोल भनेको के भयो त, कन्ट्राक्सन। एट्रियल डाइस्टोल भनेको एट्रियल रिल्याक्सेसन। अब यो सिस्टोल र डाइस्टोलको मिनिङ चाहिँ भन्दैछु। जहिले पनि हामीलाई के थाहा छ भने ब्लड अथवा कुनै पनि फ्लुइड, एयर अथवा कुनै पनि फ्लुइड मात्रै होइन, पानी, हावा, जेसुकै फ्लुइड हाई प्रेसरदेखि लो प्रेसरमा मुभ गर्छ। सर हाई प्रेसरदेखि, हजुर स्क्रिन सेयर गर्नुभएको छैन कि नआएको? ए मैले गर होला, आफै बन्द भएछ यहाँ है, यो टाइम बढाउनु पर्ने गाडी छ। मैले होइन, मैले सेयर गरेँ छैन है यसमा, मैले यतिकै भनिरहेको छु है, खासै इन्फर्मेसन छैन, मैले यतिकै। सो यति मैले आज इसिजीको पनि यो देखिरहेको होला, इसिजी। अब यो बेसिक अन्डरस्ट्यान्डिङ त्यही कुरा बुझाउनलाई मैले कोसिस गर्दैछु है। सो एट्रियल सिस्टोल, भेन्ट्रिकुलर सिस्टोल, एट्रियल डाइस्टोल, भेन्ट्रिकुलर डाइस्टोल भन्ने बुझिहाल्यौँ। कन्ट्राक्सन र रिल्याक्सेसन मात्रै हो, यसलाई त्यतिमै सीमित राख्छ। अब किन चाहिन्छ कन्ट्राक्सन रिल्याक्सेसन, किन होला हार्टले कन्ट्राक्सन रिल्याक्सेसन गरेको? जब हार्टको मसल रिल्याक्सेसन हुन्छ, एकदम यहाँनिर एकदम इम्पोर्टेन्ट कुरा बुझ्नु पर्ने, जब हार्टको मसल रिल्याक्सेसन हुन्छ प्रेसर घट्छ। रिल्याक्सेसन भएको केसमा प्रेसर के हुन्छ, घट्छ। जब हार्टको मसल कन्ट्राक्सन हुन्छ प्रेसर बढ्छ। सो रिल्याक्सेसन भएको बेलामा, अब अलिकति मैले रिल्याक्सेसन र कन्ट्राक्सनलाई यिनीको टेक्निकल टर्मले युज गर्छु, फेरि सबजनाले बुझ्नु पर्यो। कन्ट्राक्सनको ठाउँमा म सिस्टोल छ भन्ने शब्द युज गर्छु, रिल्याक्सेसन भएको ठाउँमा डाइस्टोल भन्ने शब्द युज गर्छु। सो इन द सिस्टोल कन्डिसन, कन्ट्राक्सन कन्डिसन, प्रेसर इन्क्रिजेस। इन द डाइस्टोल, प्रेसर डिक्रिजेस। अब हेर, मैले भनिसकेँ जहिले पनि फ्लुइड के छ, हाई प्रेसरदेखि लो प्रेसरमा। जब एट्रियमको रिल्याक्सेसन हुन्छ, एट्रियल डाइस्टोल हुन्छ,
एट्रियल डायस्टोल कन्डिसनमा हुन्छ, एट्रियल रिल्याक्सेसन हुन्छ, त्यहाँ प्रेसर कम हुन्छ। हाम्रो बडीमा भएको ब्लड के हुन्छ, प्रेसर बढी प्रेसरमा हुन्छ, हार्टमा चाहिँ प्रेसर कम भइदिन्छ, त्यही भएर हार्टमा ब्लड आउँछ। हाई प्रेसरदेखि लो प्रेसर भएको एट्रियममा आउँछ, किनभने एट्रियल त्यहाँ रिल्याक्सेसन भएर बसिरहेको छ। ब्लड सप्लाई हुने भयो फ्रम बडी अथवा लङ्स टु हार्ट, एट्रियल डायस्टोल भएको कन्डिसनमा। अब अर्को हेर, अब भेन्ट्रिकल जब भेन्ट्रिकल सिस्टोल हुन्छ, भेन्ट्रिकुलर कन्ट्र्याक्सन, जब भेन्ट्रिकल कन्ट्र्याक्सन गर्छ प्रेसर त्यहाँ बढ्ने भयो, बडीमा प्रेसर कम हुने भयो बढी है। त्यहाँ बढी प्रेसर भएपछि के हुन्छ त, ब्लड त मजाले अब हार्टबाट डिफ्रेन्ट पार्ट्स अफ द बडी एन्ड लङ्समा जाने भयो। सो यसको मेन एम भनेको त्यही हो, सिस्टोल र डायस्टोलले चाहिँ ब्लडलाई पम्प गर्ने, सक गर्ने है, ब्लडलाई बडीबाट तान्ने र हार्टबाट बडीमा फाल्ने सिस्टोल र डायस्टोलको कारणले गर्दा हो है। जति पनि इसिजीहरू गरिन्छ, इकोहरू गरिन्छ, याद गर्नु यही कुरा मेजर गर्ने हो। वास्तवमा हार्टको फङ्सनिङ मेजर गर्ने कुरा यही हो। हार्टमा प्रब्लम आयो भने उनीहरूको सिस्टोल र डायस्टोलमा समस्या देख्छ। अब हामीले चाहिँ जनरली एउटा एक्सप्रेसन गर्न चाहन्छु, यहाँ देखाउन चाहे मैले तिमीलाई हेर, यो पिक्युआरएसटी भन्ने कर्भ हुन्छ उनीहरूको इसिजी, हामीले यसलाई इसिजी कर्भ भन्छ है। इसिजी इलेक्ट्रोकार्डियोग्राम भन्छौँ। तिमीले हस्पिटलमा गयो भने यस्तो खालको इसिजी गरेको देख्यो होला। यसको विभिन्न सेगमेन्ट्सहरू छ। यो पी भनेको जुन यहाँ देखिरहेको छ, यो पी भनेको जुन कर्भ छ, यो पी भनेको कन्ट्र्याक्सन अफ एट्रिया हो, एट्रियल सिस्टोल है। यो टाइम पिरियड, यो तल जुन यो टाइम पिरियड हो, याद गर्नु। माथि यो वाइ एक्सिस चाहिँ यसको भोल्टेज हो, भोल्टेज हो। जति भोल्टेज हुन्छ त्यति अग्लो हुन्छ। जस्तै यो आर भन्ने देखेको छौ नि, यो सबभन्दा हाई भोल्टेजमा छ है। त्यो हाई भोल्टेज यो चाहिँ वाइ एक्सिस चाहिँ यसको, अब यहाँ एक्सिस त देखाएको छैन क्लियरली, तर बुझ्नु पर्यो। भर्टिकल भनेको चाहिँ वाइ एक्सिस हो, होरिजेन्टल भनेको चाहिँ टाइम एक्सिस हो। टाइम एक्सिस हामी जनरली मिली सेकेन्डमा एक्सप्रेसन गर्छौँ है। सो यो तिमीहरूको कन्ट्र्याक्सनदेखि, एट्रियल कन्ट्र्याक्सनदेखि भेन्ट्रिकुलर रिल्याक्सेसनसम्मको पिरियडलाई हामीले कार्डियक साइकल भन्छौँ। 0.8 सेकेन्डको हुन्छ कार्डियक साइकल, सबजनाले बुझ्यो होला। एट्रियल सिस्टोलदेखि भेन्ट्रिकुलर डायस्टोलसम्मको टाइम पिरियड हामीले कार्डियक साइकल भन्छौँ। फेरि भन्दैछु, एट्रियल सिस्टोलदेखि भेन्ट्रिकुलर डायस्टोलसम्मको टाइम पिरियडलाई कार्डियक साइकल भनिन्छ, चाहिँ 0.8 सेकेन्डको हुन्छ। अब यहाँ सुरु गरौँ, अलिकति म भन्न चाहेँ र, यो पी भनेको चाहिँ एट्रियल कन्ट्र्याक्सन हुँदाखेरिको टाइम पिरियड हो। यो नर्मल एउटा इसिजी हो। यो नर्मल इसिजी जब यो बिरामी मुटुको रोगी हुन्छ त्यसपछि योमा चाहिँ यो प्याटर्नहरू फरक पर्छ। यो जुन जुन लाइनहरू छन् यिनीहरूको फरक पर्छ, एउटा बेसिक अन्डरस्ट्यान्डिङ बुझिहाल्नु। सो पी भनेको चाहिँ यो हेर, एट्रियल कन्ट्र्याक्सन हुँदाखेरि चाहिँ यो हुने भयो। त्यसपछि अगाडि जाऊँ हामी। एट्रियल कन्ट्र्याक्सन भइसकेपछि एउटा टाइम पिरियड आउँछ, यो होरिजेन्टल लाइन। यो होरिजेन्टल लाइन पिरियडलाई हामी एबी ग्याप भन्छौँ। यसमा कुनै पनि कन्ट्र्याक्ट हुन्न है। यहाँ अब हेर, यसपछिको यो पछि हाम्रो यो पिरियड आयो, भेन्ट्रिकुलर कन्ट्र्याक्सनको पिरियड हो। यो जुन क्युआरएस कर्भ देखिरहेको छौ, यो क्युआरएस यो भेन्ट्रिकुलर सिस्टोल हो। सो पी भनेको एट्रियल सिस्टोल, क्युआरएस भनेको भेन्ट्रिकुलर सिस्टोल। त्यसपछि फेरि एउटा लिनियर लाइन आउँछ, यो लिनियर छ, यो लाइन एसटी सेगमेन्ट भन्छ। त्यसपछि फेरि भेन्ट्रिकुलर डायस्टोल है। सो यसरी पुरा यहाँ हेर, एट्रियल सिस्टोल, लिनियर लाइन, भेन्ट्रिकुलर सिस्टोल, यो जुन क्युआरएस चाहिँ भेन्ट्रिकुलर सिस्टोल, लिनियर लाइन, त्यसपछि भेन्ट्रिकुलर डायस्टोल। यसरी हाम्रो लिनियर लाइन यसरी हुन्छ है। खास गरी एट्रियल सिस्टोल, भेन्ट्रिकुलर सिस्टोल र भेन्ट्रिकुलर डायस्टोल, यिनीहरूलाई हामीले इसिजीमा एक्सप्रेसन गरिन्छ। अब यो जुन यो पिआर सेगमेन्ट भन्ने जुन लिनियर लाइन छ, यो पिआर सेगमेन्ट, त्यसपछि गएर एसटी सेगमेन्ट, यिनीहरूको अति नै इम्पोर्टेन्ट रोल हुन्छ। यो लाइन लिनियरै हुनुपर्छ, यो सबैजनाले बुझ्नु। अब अलिकति हस्पिटलतिर तिमीहरू यस्तो रिपोर्टहरू भेट्यो भने अलिकति हेर्ने बानी हुनुपर्छ अबदेखि। सो फेरि भन्दैछु, पी भनेको के रहेछ त, एट्रियल सिस्टोल अथवा कन्ट्र्याक्सन अफ एट्रिया। यो कन्ट्र्याक्सन अफ एट्रिया भनेको एकदम लेमेनले बोल्ने शब्द हो। टेक्निकल्ली हामी एट्रियल सिस्टोलै भन्नुपर्छ। पिआर सेगमेन्ट, लिनियर लाइनलाई हामीले पिआर सेगमेन्ट, त्यसपछि क्युआरएस भनेको भेन्ट्रिकुलर सिस्टोल, त्यसपछि एसटी सेगमेन्ट, त्यसपछि है। सो
यिनीहरूलाई हामी जुन यो टाइप देख्न सक्छौँ, जुन यो तिमी भोल्टेज तिमी आफै इमेजिन गर, यो लाइन लिनियर छ, जस्तै पिआरको सेगमेन्टको लाइन र एसटीको सेगमेन्टको लाइन भनेको यिनीहरूको के छ त, भोल्टेज के छ यहाँ चेन्ज भएको छैन, सेम छ भोल्टेज, फ्र्याक्सन रिल्याक्सेसन भएको छैन, एउटा ग्याप हो, टाइम पिरियड हो। जस्तै तिमीले आफै इमेजिन गर, एट्रियल सिस्टोल पनि छ, भेन्ट्रिकुलर सिस्टोल पनि छ, सँगसँगै भयो भने के होला भनेको तिमी आफै इमेजिन गर, एट्रियमबाट ब्लड गएको छ, एट्रियम पनि खुम्चेको छ, भेन्ट्रिकल पनि खुम्चेको छ, यस्तो हुन्छ। एट्रियम खुम्चेको बेलामा भेन्ट्रिकल के हुनु पर्यो, रिल्याक्स भएको हुनु पर्यो। एट्रियममा जब तिम्रो एट्रियमबाट ब्लड जब तिम्रो भेन्ट्रिकलमा जान्छ, त्यो बेला त भेन्ट्रिकल के हुन्छ, रिल्याक्स हुन्छ है। दुईटा एकैचोटि खुम्चिन सक्दैन, एउटा टाइम पिरियड, एउटा ग्याप हुन्छ है। त्यो जेनरली त्यस्तो ग्यापलाई चाहिँ यसले जनाउने गर्छ। सो पी क्यू आर एस टी। अब यो एकदमै औषधिहरूको बारेमा साइड इफेक्ट पर्दा आउँछ यहाँ। यसले क्युटी प्रोलङ्गेसन गर्छ, यसले चाहिँ यो पी वेभ, अब यिनीहरूलाई हामी वेभ भन्छौँ, पी वेभ, क्युआरएस वेभ सर्ट फर्ममा है, पी वेभ, क्युआरएस वेभ, टी वेभ यसरी भन्ने चलन छ हाम्रो है, वेभ भन्छ। सो यिनीहरू यो औषधि खायो भने यसको साइड इफेक्ट भनेको चाहिँ क्युटी टाइमलाई बढाउँछ है, आरएस टाइमलाई बढाउँछ, क्युआरएस टाइमलाई घटाउँछ, यस्तो खालको साइड इफेक्टहरूको बारेमा पनि पढ्न सक्छौँ। विभिन्न डिजिजहरूको बारेमा पनि मैले कुरा गर्छु। अब अझै यहाँ अझै एउटा क्लियर छ, यो चित्रले अझै क्लियर गर्ला, हेरौँ।